دوسرا بشر کب کسی گیٹ میں آئی سکے چھو تو اپا گیم شروع ان تھالی سکے چھا یہاں چھو وام اپ کاری کم سے پیدا کر چھا تو اپا بولنٹر کے روپ میں چھا ایم ایم پی چھا فرانس دیکھی چھے بولنٹر لچا مگا چھا کس بھائی त्यही अब भोलिन्टियरहरूको चाहिँ भोलिन्टियरहरूको चाहिँ कमी छैन यहाँनिर उल्टो लगाएको छ त्यही पनि अनि आज कसले गेम जित्छ होला के छ आजको अनुमान हरिवनले जित्छ फिक्स हो तिन गोल ल ठिक छ आजको अब त्यस्तै लागिरहेछ मलाई नि आज सरलाई भन्छ जेसम्म लाग्छ सरलाई 80% लग्यो भन नि 20% अब उनीहरू डाङ्ग डुङ्गो खेलेर गोल हान्छ सरलाई त्यो त 100% मध्ये होइन हाम्रो त्यस्तै दुई तिन भनौँ न होइन तिनीहरूले अब तिनीहरूले पास गर्ने जाने डाङ्ग हाम्रो दाईको ब्लगमा सबैले सब्सक्राइब गरिदिनु लाइक गरिदिनु होला च्यानलको नाम चाहिँ मोबाइल ब्लग छ होइन एकदम हाम्रो दाईलाई नि ठाउँमा पुर्याइदिनु पऱ्यो के यस्तो मेहनत गरेर दाईले यस्तो खतरा भिडियोहरू ल्याउँछ अनि आज खतरा भिडियो निकाल्ने हो नि खेलाडीहरूसँग परिचयात्मक कार्यक्रमको लागि अतिथिहरूको जम्बो टोली चाहिँ होइन जम्बो टोलीको चाहिँ उपस्थिति हुन थालेको छ। नमस्ते युवा क्लबले पेनल्टी पाएको छ होइन गेम सुरु हुन गइरहेको छ होइन सेकेन्ड हाफ सुरु हुन थालिरहेको छ होइन त्यो हुनुभन्दा अगाडि चाहिँ नृत्यको कार्यक्रम चाहिँ हुने प्रकारमा छ। केटाहरू यहाँ सबै बेरोजगारी केटाहरू यहाँ छन् होइन त्यही अब यहाँ नृत्यको कार्यक्रम हुन थालिरहेको छ। मध्यान्तरमा चाहिँ हाम्रो त्यो बहिनीहरूले चाहिँ आकर्षक नृत्यको चाहिँ हुन्छ अरे त्यही अब केटाहरू अब यहाँनिर पैसा छ दाइहरू हुनुहुन्छ त्यही अब फर्स्ट हाफमा चाहिँ गोलको बराबरी भएको छ। त्यो अब त्यो फर्स्ट हाफको सेकेन्ड हाफ सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ नृत्यको कार्यक्रम छ यहाँनिर बोज गेम सुरु हुन थाल्यो होइन किन भन्दाखेरि यो नृत्यको कार्यक्रमले गर्दाखेरि अलिकति गेम थोरै लेट हुन पुग्यो। सेकेन्ड हाफ सुरु हुन थालिराखेको छ। नमस्ते युवा क्लब भर्सेस एफसी कोलगाउँको चाहिँ गेम सुरु हुन थालेको छ होइन त्यही हो। अनि केटाहरू पनि यहाँनिर छ के छ अनि के हो अनि यो गेम के हुन्छ भन्नु त ल एक एक बाजी चल्दैछ यहाँ किन भन्दाखेरि ब्याटिङ पनि हुँदैछ के हो ल दाइ यहाँ भिडियोमा ल भिडियोमा ल के हो भन्नु सर्त भन्नु ल पहिला ल भनेपछि 30 मिनटसम्म होइन पहिलो हाफसम्म चाहिँ एक गोल बराबरी छ सेकेन्ड हाफमा चाहिँ एक गोल बेसी दिएर चाहिँ यहाँनिर ब्याटिङ हुँदैछ त्यही हो यहाँ बाजी चल्दैछ कति कति हो बाजी ल 500 धेरै होइन 500 हो ए त्यही हो ल खै त पैसा पनि राख्नु पर्यो नि फ्री किक नमस्ते युवा क्लबको लागि फ्री किक प्राप्त भएको छ सेकेन्ड हाफको सुरुवातमै दामी गोल भएको छ। नमस्ते युवा क्लबले चाहिँ फ्री किक मार्फत होइन सुन्दर गोल गर्न सफल भएको छ किन भन्दाखेरि गोलकिपरले चाहिँ
क्याच गरेको बललाई चाहिँ हैन राम्रोसँग क्याच गर्न नसकेर चाहिँ गोलमा पुगेको छ प्रसारण पनि भइरहेका छौ नमुना खबर मैले अघि नै पहिले भनिसकेको छु यो कार्यक्रमको लागि अवरत खटिरहनु हुने हाम्रो पत्रकार मित्र पवन भगिरथज्यूले जुन आफ्नो नमुना खबर.com बाट चाहिँ लाइभ गरिरहनु भएको छ उहाँले विभिन्न समयमा आएर सल्लाह सुझाव गर्दै सङ्कलन गर्दै यो क्लबको जुन यो आयोजनाको लाइभहरू गरेर उहाँले सहयोग गरिरहनु भएको छ विशेष त उहाँलाई धन्यवाद दिन चाहन्छु किनकि तपाईँ चाहिँ बराबर भएको छ भने हाम्रो गेम चाहिँ 2-1 को स्थिति छ नमस्ते युवा क्लबले 2 अनि निजगढ एफसी कोलगाउँले चाहिँ 1 गोल गरेको छ होइन 2-1 को स्थिति छ गेममा तर ब्याटिङको चाहिँ स्थिति के छ अरे बराबर छ होइन गम्भीर अवस्थामा छ किन भन्दाखेरि 500 चाहिँ सुरु भइसकेको छ त्यही अब केटाहरूको चाहिँ ब्याटिङ चलिरहेको छ नमस्ते युवा क्लबले फेरि पनि फ्री किक प्राप्त गरेको छ गेमको स्थिति 2-1 छ नमस्ते युवा क्लबले चाहिँ फ्री किक प्राप्त गरेको छ 4-man वाल चाहिँ सेटअप गरेको छ होइन त्यही हो किपरले राम्रो क्याच गर्न सफल होइन अहिले चाहिँ एकदम राम्रो छ किपरको क्याचिङ गम्भीर इन्जुर भएको छ होइन यहाँनिर चाहिँ निजगढ एफसीको प्लेयर त्यही हो मेडिकल टिम बोलाउनु पर्ने समय भयो अमुकमा चाहिँ एकदम सर्ट लागेको छ अब खेल्न नसक्ने स्थितिमा चाहिँ यहाँनिर प्लेयरको अवस्था छ त्यसले हेड हान्नु पर्ने क्या त्यो अगाडि बाइसकल किकमा चाहिँ यहाँनिर लागेको छ होइन त्यही हो फ्री किक प्राप्त गरेको छ एफसी कोलगाउँले निजगढ एफसी 12 फ्री किक प्राप्त गरेको छ खेल्न सक्छ सधैँ नि त खेल्न सक्दैन होला हौ मुखमै लागेको जस्ट नम्बर 9 चाहिँ होइन हल्का घाइते भएको अवस्था छ कार्ड यसलाई मात्रै हो फ्री किक प्राप्त गरेको छ निजगढ एफसीले फ्री किक दामी सेभ गरेको छ होइन फ्री किक पनि एकदमै दामी हानेको थियो कर्नर प्राप्त गरेको छ निजगढ एफसी 12 चाहिँ कर्नर प्राप्त गरेको छ धेरै पछि चाहिँ चान्स प्राप्त गरेको छ निजगढ एफसी 12 कोलगाउँले चाहिँ फ्री किक कर्नर बल प्राप्त गरेको छ कर्नर बल दामी नमस्ते युवा क्लबले चाहिँ फ्री किक प्राप्त गरेको छ फ्री किक प्राप्त गरेको छ नमस्ते युवा क्लबले किपरले क्याच गरेको छ होइन 3-2 चाहिँ नमस्ते युवा क्लबले चाहिँ गेम जितेको छ होइन त्यही हो यहाँ खेलाडीहरूले चाहिँ स्पोर्टम्यानसिप चाहिँ देखाउँदैछन् यहाँनिर फिल्म सक्यो होइन अब हामी पनि घरतिर जानुपर्ने हुन्छ त्यो केटाहरू पनि यहाँनिर तयार छ अब गेम सेम सकेर हामी चाहिँ यहाँनिर म्यान अफ द म्याचलाई हेर्ने अनि त्यसपछि घरतिर जाने कार्यक्रम छ होइन त्यही हो अब यहाँ म्यान अफ द म्याच चाहिँ को हुँदैछ होइन रेफ्रीहरूले यहाँनिर डिसिजन गर्दैछन् होइन म्यान अफ द म्याचको एनओसीको तर्फबाट को हुँदैछ आजको गेमको जुन म्यान अफ द म्याच बन्न सफल भएको छ हाम्रो यो नगद सहितको म्यान अफ द म्याच लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु नगद सँगसँगै ट्रफी छ तपाईँलाई आजको म्यान अफ द म्याच रोहन मगरज्यू जर्सी नम्बर 3 नमस्ते युवा क्लबको जर्सी नम्बर 3 साइड डिफेन्डर चाहिँ होइन म्यान अफ द म्याच हुन सफल हुनुभएको छ त्यही एनआइसी युवा क्लबका खेलाडी जर्सी नम्बर 3 जर्सी नम्बर 3 का खेलाडी मित्र रोहन मगरज्यूलाई आफ्नो म्यान अफ द म्याच लिइदिनु हुन म
विनम्र अनुरोध चाहन्छु म्यान अफ द म्याच वितरण गरिदिनुहुन अवतार सहकारी संस्थाको अध्यक्ष आदरणीय दाई अजय लामाजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु तपाईले प्रदान गरिदिनु होला धन्यवाद कंग्रेचुलेसन जस्ट नम्बर 3 एनआईसी क्लब ल चाहिँ धेरै धेरै धन्यवाद हैन सल्लाइबाट आएर चाहिँ हैन एकदम राम्रो खेल पस्केर गेम जित्न सफल सफल हैन नमस्ते युवा क्लब ल चाहिँ बधाई दिन चाहन्छु एकदम दामी गेम गेम खेले हैन भाइहरुले गेम सम सकेर हामी चाहिँ यहाँ नेर मैदानबाट निस्किदै छौ हैन मैदानको प्रवेशद्वारतिर हामी आइसकेको छौ अब आजको गेम हैन पहिलो गेम पहिलो खेल चाहिँ समाप्त भइसकेको छ हाम्रो बुलेट चाहिँ त्यहाँ रेडी हुँदैछ हाम्रो ब्लगर सर हुनुहुन्छ उहाँ हाम्रो बुलेट चाहिँ रेडी हुँदैछ धन्यवाद थ्याङ्क्स फर वाचिङ एन्ड सी यु इन नेक्स्ट भिडियो होइन अनि भिडियोमा के के कुराहरू सुधार गर्नुपर्छ त्यो त तपाईँहरूले फेरि भत्किनु पर्ने हुन्छ आउने गेमहरू होइन अब आजदेखि दोस्रो कम्प्युटर भएको छ के कुराहरूमा चाहिँ भिडियोमा सुधार गर्नुपर्छ त्यो कुराहरूले चाहिँ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट राखिदिनु होला त्यही अनुसारको चाहिँ हामी भिडियोहरू लिएर आउनेछौँ त्यही हो